आजको यस भिडियोमा आउने बीएस सेकेन्ड इयरको फाइनान्स बुक अन्तर्गत रहेको फाइनान्शियल स्टेटमेन्ट एनालाइसिसका केही न्युमेरिकल प्रब्लमहरूलाई यस भिडियोमा सोल्युसन गर्न गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। योभन्दा अघिल्लो भिडियोमा पार्ट 1 मा भने हामीले क्विक ब्यालेन्स सिट, इन्कम स्टेटमेन्टसँग रिलेटेड फर्मुलाहरू, नोट्सहरू, त्यस्तै गरेर यो च्याप्टरसँग कभर हुने गरी सम्पूर्ण फर्मुलाहरू डिस्कस गरिसकेका छौँ। यदि तपाईले त्यो भिडियो हेर्नुभएको छैन भने पार्ट 1 भिडियोमा तपाईले हेर्न सक्नुहुन्छ है त। अब हामी सुरुवात गर्छौँ 2079 ट्युले सोधेको क्वेसनबाट। सो यहाँ के भन्दैछ त भन्दाखेरि द फलोइङ डेटा एप्लाई टु सगरमाथा कम्पनी। सगरमाथा कम्पनीले यो डेटा एप्लाई गरेको रहेछ। के डेटाहरू छन् त भन्दाखेरिमा क्यास एन्ड मार्केटेबल सेक्युरिटी दिएको छ, फिक्स एसेट्स दिएको छ 28,350, यो दिएको छ 10,000, क्विक रेसियो 2, डिएसओ 40 डेज, सेल्स 1 लाख, त्यस्तै गरेर नेट इन्कम 5,000, करेन्ट रेसियो 3, रिटर्न अन इक्विटी 12%, क्यालकुलेसन इज बेस्ड अन 360 डेज। अनि चाहिँ डिएसओ क्यालकुलेसन गर्दाखेरिमा किनभने डिएसओ क्यालकुलेसन गर्न बेलामा डेज चाहिन्छ नि त, त्यसको लागि चाहिँ 360 डेज चाहिँ एजुम मान भनेकै छ क्वेसनले। सो त्यस कारणले गर्दाखेरि हामीले कति डेज मान्ने भन्ने कुरा कन्फ्युजन भएन। 365 अथवा 60 जे मान्दा पनि हुन्छ, तर यहाँ चाहिँ 360 दिएको छ, त्यस कारणले 360 को बेसमा हामीले क्यालकुलेसन गर्नुपर्छ। सगरमाथा हैज नट इस्यु एनी प्रिफर्ड स्टक। सगरमाथा कम्पनीले चाहिँ कुनै पनि खालको प्रिफर्ड स्टक चाहिँ इस्यु गरेको छैन। र हामीलाई के सोध्छ त भन्दाखेरिमा फाइन्ड सगरमाथाज करेन्ट एसेट्स। करेन्ट एसेट्स सोध्यो। अब हेर्नुहोस् है, त्यो इन्फर्मेसन यहाँ कस्तो कस्तो दियो, तर हामीलाई के सोध्यो त भन्दाखेरिमा करेन्ट एसेट्स निकाल सोध्यो कि करेन्ट एसेट्स निकाल सोध्यो। अब करेन्ट एसेट्स भन्ने फर्मुला करेन्ट एसेट्स चाहिँ कुन फर्मुलामा आउँछ त भन्दाखेरिमा हामीले करेन्ट रेसियोको फर्मुलामा आउँछ नि त करेन्ट एसेट्स हैन। अब करेन्ट रेसियोको फर्मुला हुन्छ करेन्ट एसेट्सका मुनि करेन्ट ल्याबिलिटिज हैन। अब हामीले के खोज्नु पर्यो त भन्दाखेरि यो इन्फर्मेसन गिभन इन्फर्मेसनहरुबाट करेन्ट एसेट्स र करेन्ट ल्याबिलिटिज निकाल्न खोज्नु पर्यो के हैन। अब दिएको इन्फर्मेसनबाट ट्याक्क क्विक रिड गर्न सक्नुपर्छ के क्वेसनहरु सोल्भ गर्दाखेरिमा एकदम छिटो रिड गर्ने, अनि त्यसपछि चाहिँ जे क्वेसनले भनेको छ त्यो निकाल्दै जाने कि झ्यामझ्याम निकाल्दै जाने, एन्सर बनिहाल्छ। सो पहिला अब हामी करेन्ट रेसियो निकाल्नको लागि एकाउन्ट रिसिभेबल पनि त करेन्ट एसेट्स हो नि त। सो अब हामीले डिएसओ को फर्मुला युज गरौँ सुरुमा है त। डिएसओ को फर्मुलाबाट एकाउन्ट रिसिभेबल आइहाल्छ किनभने एनुअल सेल्स पनि दिएकै छ क्वेसनले, डिएसओ पनि दिएकै छ, 360 डेज पनि दिएकै छ। यहाँबाट एकाउन्ट रिसिभेबल आउँछ। एकाउन्ट रिसिभेबल भनेको के हो? करेन्ट एसेट्स हो। अनि यहाँ हामीलाई दिएको अर्को करेन्ट एसेट्स गिभनमै दिएको छ एउटा क्यास एन्ड मार्केटेबल सेक्युरिटीज है त। अब हामी सोल्भ गर्दै जाम, हामी बुझिहाल्छौँ। सो अब डिएसओ दिएको छ 40, एकाउन्ट रिसिभेबल इन्टु 360 डेज बाई एनुअल सेल्स गरौँ। अनि अब तपाईलाई क्रस मल्टिप्लाई गर्न आइहाल्छ। यसरी क्रस मल्टिप्लाई गरेर हाम्रो एकाउन्ट रिसिभेबल कति आयो ट्याक्क भनिदिनुस्। एकाउन्ट रिसिभेबल आयो 1,11,000 11.11 11 हैन त। यो के आयो त भन्दाखेरिमा एकाउन्ट रिसिभेबल आयो। एकाउन्ट रिसिभेबल के हो? करेन्ट एसेट्स हो। सो अब हामीलाई क्विक रेसियो पनि दिएको कारणले गर्दाखेरिमा हामी क्विक रेसियो पनि निकालौँ किनभने त्यहाँबाट हामीलाई करेन्ट ल्याबिलिटिज निकाल्न सहज हुन्छ। क्विक रेसियो 2 दिएको छ नि त, 2 दिएको छ। अब क्विक रेसियोबाट हामीले करेन्ट ल्याबिलिटिज निकाल्न सक्छौँ के किनभने क्विक एसेट्स पनि हामीले पत्ता लगाउन सकिहाल्यौँ नि त। क्विक एसेट्स भनेको इन्भेन्ट्री बाहेकका सबै सम्पत्तिहरू क्विक एसेट्स हुन् भनेर हामीले ब्यालेन्स सिट पढ्दाखेरि नै चर्चा गरेका छौँ। सो अब हामीले क्विक रेसियो निकालौँ है त। सो क्विक रेसियो निकाल्ने फर्मुला हुन्छ क्विक एसेट्सका मुनि करेन्ट ल्याबिलिटिज। अब क्विक एसेट्स कसरी आउँछ त भन्दाखेरिमा जहाँ क्विक एसेट्स भनेको एकाउन्ट रिसिभेबल हामीले अहिले भर्खर निकालेको र क्यास एन्ड मार्केटेबल सेक्युरिटीज क्वेसनले गिभन नै दिएको छ। सो त्यसरी हाम्रो के आउँछ त भन्दाखेरि क्विक एसेट्स कति आयो? 2,11,000 11.11 के आयो त भन्दाखेरिमा क्विक एसेट्स आयो। सो अब क्विक एसेट्स आइसक्यो, अनि त्यसपछि क्विक रेसियो पनि गिभनमै दिएको छ 2, अनि क्रस मल्टिप्लाई गरेर करेन्ट ल्याबिलिटिज आइगयो। अब हामीलाई निकाल्नु पर्ने के थियो? करेन्ट एसेट्स थियो। अब करेन्ट रेसियो पनि दिएको छ हामीलाई, करेन्ट रेसियो पनि दिएको छ भनेपछि हाम्रो के आयो त भन्दाखेरिमा करेन्ट एसेट्स आइहाल्यो है त। करेन्ट रेसियो 3 दिएको छ। अब करेन्ट रेसियोको फर्मुला हालौँ, करेन्ट एसेट्स आइहाल्यो। सो अब हाम्रो करेन्ट रेसियोको फर्मुला हुन्छ करेन्ट एसेट्सका मुनि करेन्ट ल्याबिलिटिज। करेन्ट रेसियो चाहिँ गिभनमै दिएको छ 3 र हाम्रो करेन्ट ल्याबिलिटिज आएको छ 10,555.55 अनि करेन्ट एसेट्स निक्लिहाल्यो। यो यता क्रस मल्टिप्लाई गर्यो, करेन्ट एसेट्स कति आयो त भन्दाखेरिमा 3,16,067.665 भनेर यसरी हाम्रो 2079 मा सोधेको क्वेसनको सोल्युसन भयो है त। अब 2077 र 78 मा सोधेको क्वेसनलाई पनि सरर बुझौँ। ओके, क्वेसनबाट बुझौँ है त। 2078 र 77 मा सोधेको क्वेसनलाई हेरौँ। के भन्दैछ त भन्दाखेरिमा फ्लोइङ डेटा एप्लाई अफ
एप्लाई टु हाइटिज कम्पनी आरएस इन 1000 यो डेटा चाहिँ 1000 मा रहेछ है त 1000 मा छ। अनि के क्वेसनले गिभन दिएको छ त भन्दाखेरि क्यास एन्ड मार्केटेबल सेक्युरिटिज दिएको छ, फिक्स एसेट दिएको छ, क्विक रेसियो दिएको छ, डे सेल आउटस्ट्यान्डिङ दिएको छ, क्यालकुलेसन अनि त्यसपछि सेल्स दिएको छ, नेट इन्कम दिएको छ, करेन्ट रेसियो दिएको छ, रिटर्न अन इक्विटी दिएको छ र क्यालकुलेसन इज बेस्ड अन 360 डेज। अगाडिको जस्तै क्वेसन के खाली इन्फर्मेसन र त्यो नम्बर मात्रै फरक के डिजिट मात्रै फरक अनि सोध्नुपर्ने कुराहरू चाहिँ पहिला जस्तै एकदमै एकअर्कोसँग रिलेटेड क्वेसन रहेछ। यो पनि अघि गरेको जस्तै 79 मा गरेको जस्तै इन्फर्मेसनहरू रहेछन्। र अब हामीलाई सोधेको चाहिँ के छ है त अगाडि चाहिँ करेन्ट एसेट्स निकाल्न सोध्यो भने यो क्वेसनले के सोधेको छ भन्दाखेरि हाइटिज हैज नट एनी प्रिफर्ड स्टक, यसले पनि कुनै खालको प्रिफर्ड स्टक के गरेको रहन्छ इस्यु गरेको रहन्छ। अब हामीलाई के निकाल भनेर सोधेको छ त भन्ने कुरा हो। रिक्वायरमेन्टमा फाइन्ड हाइटिज एकाउन्ट रिसिएबल है त एकाउन्ट रिसिएबल सोध्यो। अघि हामीलाई एकाउन्ट रिसिएबल निकाल्नु पर्थ्यो डिएसओको फर्मुलाबाट, अहिले चाहिँ एकाउन्ट रिसिएबल नै सोध्यो के हैन। अघि पनि सोधेको थियो एकाउन्ट रिसिएबल निकाल्न, अहिले पनि एकाउन्ट रिसिएबल निकाल्नु पर्ने भयो। अघि सोधेको थिएन हामीले निकाल्नु पर्यो हैन 79 को क्वेसनमा, अहिले चाहिँ सोधेकै छ क्या हैन। सोधेकै छ एकाउन्ट रिसिएबल, करेन्ट लायबिलिटिज, करेन्ट एसेट्स, टोटल एसेट्स, टोटल डेब्ट एन्ड रिटर्न अन एसेट्स। अनि यिनीहरू निकाल्ने अब यिनीहरूलाई अब यी रिक्वायरमेन्टलाई अब हामी सर र सोल्भ पनि गरौँ है त। सुरुमा अब यो क्वेसन पढिसकेपछि हामीले कहाँबाट स्टार्ट गर्ने भन्ने कुरा हुन्छ। एकाउन्ट रिसिएबल सोधेको छ, सो हामी एकाउन्ट रिसिएबलबाटै नै स्टार्ट गर्छौँ। एकाउन्ट रिसिएबल हुने फर्मुला भनेको डिएसओ हो हैन, डिएसओ हो। डिएसओबाट हाम्रो के आइहाल्छ त भन्दाखेरिमा एकाउन्ट रिसिएबल आइहाल्छ। यसरी हामीले लगत्तै गर्दै जान्छौँ, तपाईहरु हेर्दै जानुस् है त। सो सुरुमा अब एकाउन्ट रिसिएबल सोधेको छ, त्यस कारणले गर्दाखेरि एकाउन्ट रिसिएबल निकाल्नको लागि डिएसओ को फर्मुला लगाउने। डिएसओ बराबर एकाउन्ट रिसिएबल इन्टु 360 डेज बाई सेल्स। डिएसओ दिएकै छ हेर्नुस्, डे सेल्स आउटस्ट्यान्डिङ 40 दिएकै छ, यी 40 दिएकै छ। त्यस्तै गरेर हाम्रो सेल्स पनि दिएकै छ 1000 हैन, 1000 सेल्स दिएकै छ। अनि एकाउन्ट रिसिएबल निकाल्नु पर्ने छ भने यताउता गर्ने एकाउन्ट रिसिएबल आइहाल्छ। अब यो र यसलाई मल्टिप्लाई गरेपछि 40,000 भयो, यो अनि यो 360 एकाउन्ट रिसिएबल भयो। एकाउन्ट रिसिएबल यता आउँछ, यताको चाहिँ तल जान्छ हैन, इन्टुमा छ भने डिभाइडमा जान्छ। सो 40,000 डिभाइड बाई 360 गर्दाखेरि 111.11 आयो, किनभने डाटा चाहिँ केमा छ, डाटा चाहिँ 1000 मा छ, त्यस कारणले गर्दाखेरि पछाडि 3टा जिरो राखिदिने। हाम्रो आइहाल्यो एकाउन्ट रिसिएबल ठ्याक्क एन्सर आइहाल्यो 111.11 है त। अब हामी करेन्ट ल्याबिलिटिज निकाल्छौँ। करेन्ट ल्याबिलिटिज है त, करेन्ट ल्याबिलिटिज निकाल्नको लागि हामीलाई क्विक रेसियो दिएको छ हैन, करेन्ट एसेट्स पनि छ र हामीले त्यसरी चाहिँ करेन्ट ल्याबिलिटिज निकाल्न सकिहाल्छौँ क्विक रेसियोको फर्मुलाबाट है त। क्विक रेसियो निकाल्ने फर्मुला हुन्छ करेन्ट एसेट्सबाट इन्भेन्ट्री घटाउने हो अनि करेन्ट ल्याबिलिटिजले डिभाइड गर्ने हो क्विक रेसियो निकाल्दाखेरि। सो क्विक रेसियो हामीलाई 2 दिएकै छ क्वेसनले, अनि करेन्ट एसेट्स भनेको 100 दिएकै छ हेर्नुस्। क्यास एन्ड मार्केटेबल सेक्युरिटिज भनेर करेन्ट एसेट्स हो यो, क्यास एन्ड मार्केटेबल सेक्युरिटिज 100 दिएकै छ र हामीले एकाउन्ट रिसिएबल निकालेका छौँ अहिले भर्खरै। सो त्यो एकाउन्ट रिसिएबललाई जोड्ने 111.11 लाई, अनि माइनस इन्भेन्ट्री छैन 0 राख्ने। यो गरिसकेपछि हाम्रो के आयो त भन्दाखेरि क्रस मल्टिप्लाई गर्दाखेरि 2CL अनि यो जोड्दाखेरि 211.11। करेन्ट ल्याबिलिटिज कति आयो त भन्दाखेरिमा 105.55। यो पनि डाटा 1000 मा छ, त्यस कारणले पछाडि 3टा जिरो राखिदिने। करेन्ट ल्याबिलिटिज आइगयो 105.5। ठीक छ। अब सी मा हामीलाई के सोध्यो त भन्दाखेरिमा करेन्ट एसेट्स सोध्यो। सो अब 2079 मा सोधेको जस्तै है त, करेन्ट एसेट्स निकाल्नको लागि हामी करेन्ट रेसियोको बाटो जान्छौँ। करेन्ट रेसियो बराबर करेन्ट एसेट्स का मुनि करेन्ट ल्याबिलिटिज, किनभने करेन्ट ल्याबिलिटिज पनि हामीलाई थाहा छ करेन्ट रेसियो क्वेसनले गिभन दिएकै छ भनेपछि हाम्रो करेन्ट एसेट्स आइहाल्यो। करेन्ट एसेट्स निकाल्नको लागि हामीले क्रस मल्टिप्लाई गर्यौँ 316.665। के आयो त भन्दाखेरिमा करेन्ट एसेट्स आयो पनि डाटा 1000 मा भएको कारणले गर्दाखेरि पछाडि 3टा शून्य राखिदिने है त। सो सी नम्बरको कति आयो त भन्दाखेरिमा 316.5 आयो। ठीक छ। अब हामीलाई निकाल्नु पर्ने छ टोटल एसेट्स। अब डीमा टोटल एसेट्स भनेको के हो, करेन्ट एसेट्स र फिक्स एसेट्स जोडेपछि चाहिँ टोटल एसेट्स आउने हो। सो हामीलाई करेन्ट एसेट्स पनि थाहा छ अनि फिक्स एसेट्स पनि थाहा छ। फिक्स एसेट्स हाम्रो क्वेसनले दिएको छ 283.5। फिक्स एसेट हामीलाई दिएको छ 283.50 फिक्स एसेट दिएको छ। अनि करेन्ट एसेट्स पनि हामीलाई थाहा छ 316.665 भनेर भर्खरै निकालेको। सो दुईटालाई जोड्यो भने हाम्रो के आइहाल्छ त भन्दाखेरिमा टोटल एसेट्स आइहाल्छ है त। सो
करेन्ट एसेट्स प्लस फिक्स एसेट जोड्यो भने हाम्रो टोटल एसेट्स आइहाल्यो। यो पनि डाटा 1000 मा भएको कारणले पछाडि 3टा जिरो थप्दिने है त। अब रिटर्न अन इक्विटी केमा रिटर्न भन्ने बित्तिकै के भन्ने बुझेको थियौँ हामीले, नेट इन्कमलाई माथि तल जसको रिटर्न भनेको छ त्यसलाई तल राख्ने भनेको छौँ है त। सो नेट इन्कम बाई इक्विटी। अनि रिटर्न अन इक्विटी हामीलाई दिएको छ क्वेसनले पर्सेन्टमा दिएको छ, कति दिएको छ त भन्दाखेरि 12% दिएको छ है यहाँनिर। 12% भनेको के हो, 0.12 हो। सो 0.12 इक्वल्स टु नेट इन्कम भनेको 50 डिभाइड बाई इक्विटी। नेट इन्कम पनि दिएकै छ, नेट इन्कम पनि क्वेसनले गिभनमा दिएकै छ 50। सो हामीले अब इक्विटी निकाल्नको लागि क्रस मल्टिप्लाई गऱ्यौँ, 416.67 के आयो त भन्दाखेरि हाम्रो रिटर्न अन इक्विटी आयो है त। रिटर्न अन इक्विटी हो, तर हामीलाई सोधेको के छ त भन्दाखेरिमा टोटल डेप्ट सोधेको छ नि त, टोटल डेप्ट सोधेको छ क्या। सो अब टोटल डेप्ट निकाल्नको लागि हामीले के वर्किङ नोट गर्नुपर्छ, हामीलाई के थाहा छ भन्दाखेरिमा टोटल एसेट्स बराबर टोटल ल्याबिलिटिज एन्ड इक्विटी हुन्छ भन्ने कुरा थाहा छ हैन। अब टोटल एसेट्स बराबर टोटल ल्याबिलिटिज एन्ड इक्विटी हुन्छ भनिसकेपछि हामीलाई टोटल एसेट्स त थाहा छ, भर्खरै निकालेको यो 600.165 हैन। हामीलाई टोटल एसेट्स थाहा छ भने अब टोटल ल्याबिलिटिज भन्नु र टोटल डेप्ट भन्नु एउटै हो पनि भनेको छु मैले ब्यालेन्स सिट पढाउने बेला। सो टोटल डेप्ट प्लस इक्विटी हामीलाई कति थाहा छ, 416.67 थाहा छ आएको छ हैन। अब यसरी हामीले यताउता गरायो भने टोटल डेप्ट आइहाल्यो। अब टोटल डेप्ट निकाल्नको लागि यो प्लस छ, यो इक्वल्स टु भन्दा यता प्लसमा छ नि त यो। अब यता आउँदाखेरि माइनस हुन्छ, 600.165 बाट 416.67 घटाउने, अनि यसरी हाम्रो टोटल डेप्ट कति आउँछ त भन्दाखेरिमा 183.49 आउँछ है त ई नम्बरको। अब ई नम्बरमा यहाँ 77.83 निकालेको छ। अब यहाँ यो कसरी निकालेको छ भन्दाखेरिमा अब यो दारु खाएर लेखेपछि यस्तै हुन्छ किताब। यो एन्सर चाहिँ रङ छ है यहाँ बुकको ई नम्बरको। सो अब हामी एफ नम्बरमा जाँदैछौँ, रिटर्न अन एसेट्स निकाल्न है त। रिटर्न अन एसेट्स निकाल्न केमा रिटर्न भनेपछि माथिपट्टि नेट इन्कम, तलपट्टि जसको रिटर्न भनेको छ त्यही राख्ने है त। अब रिटर्न अन एसेट्स निकाल्नको लागि त सजिलो छ, नेट इन्कम पनि छँदैछ, टोटल एसेट्स पनि आइहाल्यो, अनि इन्टु 100 गरिदिने। यसरी हाम्रो रिटर्न अन एसेट्स कति आउँछ त भन्दाखेरि 8.33। यसको एन्सर चाहिँ फेरि सही छ है, 8.33। यो ई नम्बरको एन्सर खै कहाँबाट निकाल्यो, दारु खाएपछि त्यस्तै हुन्छ, दारु खाएर छाप्यो होला यो एन्सर चाहिँ रङ छ है त यहाँ किताबको 77.83 गलत हो। अब 2076 को क्वेसनलाई पढौँ। के भन्दैछ त भन्दाखेरि कान्तिपुर क्याफे हैज RS 5 मिलियन अफ डेप्ट आउटस्ट्यान्डिङ, ऋण लिएको रहेछ क्याफेले है त यतिको, एन्ड इट्स पे एन इन्ट्रेस्ट रेट अफ 10% एनुअली। यसले चाहिँ अनि त्यो ऋण ल्याए बापत वार्षिक रूपमा 10% चाहिँ के ब्याज के गर्दो रहेछ त भन्दाखेरि ब्याज तिरिराख्दो रहेछ है त वार्षिक रूपमा। इट एनुअल सेल्स आर 2 मिलियन्स, अनि उसको चाहिँ वार्षिक बिक्री चाहिँ 2 मिलियनको हुने रहेछ। इट्स एभरेज ट्याक्स इज 30% एन्ड इट्स नेट प्रफिट मार्जिन अन सेल इज 5%। अब यसको ट्याक्स चाहिँ उसले एभरेजमा 30% ट्याक्स के गर्दो रहेछ त भन्दाखेरिमा यसको ट्याक्स कति रहेछ त भन्दाखेरिमा 30% रहेछ, र यसको नेट प्रफिट मार्जिन अन सेल्स चाहिँ कति रहेछ त भन्दाखेरिमा 5% रहेछ। इफ द कम्पनी डज नट मेन्टेन अ टाइम इन्ट्रेस्ट अर्न रेसियो एटलिस्ट 5 टाइम, यदि त्यो कम्पनीले 5 टाइम चाहिँ टाइम इन्ट्रेस्ट अर्न मेन्टेन गरेन भने इट्स ब्याङ्क्स विल रिफ्युज टु रिन्यू द लोन एन्ड ब्याङ्क्रप्सी विल रिजल्ट भनेको छ है त। अनि के त्यो ब्याङ्कले नवीकरण गर्न सक्छ त, लोनलाई नवीकरण गर्न सक्छ त भनेर चाहिँ रिजल्ट दिने भनेको छ है त। सो अब ए नम्बरमा के भन्दैछ त भन्दाखेरि वाट इज कान्तिपुर क्याफे टाई रेसियो, टोटल टाई रेसियो हैन, टाइम इन्ट्रेस्ट अर्न रेसियो निकाल्नु भनेको छ। इज द ब्याङ्क लाइकली टु रिन्यू द लोन, के त्यो ब्याङ्क चाहिँ लोन रिन्यू गर्नको लागि लाइक छ भनेर चाहिँ सोध्दैछ, त्यसलाई ल्याङ्ग्वेजमा लेख्नुपर्छ। र बीले के भन्दैछ त भन्दाखेरि बाई वाट पर्सेन्ट नेट प्रफिट मार्जिन सुड इन्क्रिज इन अर्डर टु गेट लोन रिन्यू। अब यहाँनिर सोध्यो टाई रेसियो, अनि तल फेरि सोध्यो के त भन्दाखेरिमा नेट प्रफिट मार्जिन है त। अनि कति पर्सेन्टले चाहिँ इन्क्रिज हुँदाखेरि त्यो लोन चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि रिन्यू गर्न सकिन्छ भनेर सोध्दैछ। अब यहाँ माथि चाहिँ टाई सोध्यो, टाइम इन्ट्रेस्ट अर्न सोध्यो, तल चाहिँ फेरि के सोध्यो त भन्दाखेरिमा नेट प्रफिट मार्जिन सोध्यो। यो क्वेसनलाई पनि सोल्भ गरेपछि हामी बुझिहाल्छौँ है त। सुरुमा अब हामी गिभन ट्याक टिपौँ। यो क्वेसनको गिभन डेप्ट ऋण चाहिँ 5 मिलियनको लिएको छ, अनि इन्ट्रेस्ट रेट 10% अफ 5 मिलियन, यसैको त ब्याज तिर्ने हो नि त होइन, वार्षिक रूपमा 10% तिरिरहेको छ अरे के। 5 लाख रुपियाँ चाहिँ ऋण लिए बापत
उसले चाहिँ वार्षिक रूपमा 10% ब्याज तिरिरहेको छ भनेपछि यसैको त 10% निकाल्नु पऱ्यो। इन्ट्रेस्ट रेट चाहिँ 50,000 अनि सेल्स चाहिँ 2 मिलियन, त्यस्तै गरेर ट्याक्स रेट 30%, नेट प्रफिट चाहिँ 5% अन अफ सेल्स भनेको छ नि त। सेल्सको 5% भनेपछि 2 मिलियनको 5% कति हुने भयो त भन्दाखेरि 1 मिलियन। ठिक छ। अब सुरुमा हामीलाई टाई रेसियो निकाल भनेर सोधेको छ। टाई रेसियोको फर्मुला हुन्छ TIE अथवा टाइम इन्ट्रेस्ट अनको फर्मुला EBIT का मुनि इन्ट्रेस्ट। अब EBIT कसरी निक्लिन्छ भन्ने कुरा चाहिँ वर्किङ नोटबाट हामी गर्छौँ है त। इन्ट्रेस्ट हामीलाई किनभने दिएकै छ, इन्ट्रेस्ट हाम्रो 50,000 हो। सो अब EBIT निकाल्नको लागि अब तपाईँले इन्कम स्टेटमेन्ट हेर्नु भएको छ भने, अघिल्लो भिडियो हेर्नु भएको छैन भने त्यहाँ हेर्नुलाई क्लियर हुन्छ। सो अब यहाँ पनि मैले डिस्कस गर्दैछु। अब नेट EBIT निकाल्नको लागि अर्निङ बिफोर इन्कम ट्याक्स निकाल्नको लागि पहिला EBT निकालौँ अनि EBTमा इन्ट्रेस्ट जोडेपछि EBIT आउँछ क्या। EBTमा इन्ट्रेस्ट जोडेपछि के आउँछ, EBIT आउँछ है त। इन्कम स्टेटमेन्ट हेर्नुभयो भने क्लियर हुनुहुन्छ। सो सुरुमा अब हामी नेट प्रफिट अथवा नेट इन्कम भनेको एउटै हो। सो नेट प्रफिट दिएकै छ अनि EBT निकालौँ पहिला, EBT 1 माइनस ट्याक्स गरेर। सो ट्याक्स पनि हामीलाई दिएको छ 30%। 30% भनेको यसलाई दशमलवमा लेख्दाखेरि 0.3 हुन्छ। अनि EBT क्यालकुलेसन गर्नुपर्ने हुन्छ। EBT क्यालकुलेसन गर्नको लागि EBT निक्लिन्छ अब होइन त। यो 1बाट 0.3 घटाएपछि 0.7 आउँछ अनि 0.7ले योलाई भाग गरेपछि 1 मिलियन डिभाइड बाई 0.7 गर्दाखेरिमा यति आउँछ है त। 1,42,857.14 कति के आयो त भन्दाखेरिमा EBT आयो। हामीलाई त निकाल्नु पर्ने EBIT छ नि त, अर्निङ बिफोर इन्कम एन्ड ट्याक्स निकाल्नु पर्ने छ। सो EBIT निकाल्नको लागि EBTमा इन्ट्रेस्ट जोडिदिएपछि EBIT आइहाल्छ। सो EBT हाम्रो निक्लिहाल्यो। EBT निकाल्नुको कारण नै त्यही त हो नि। EBIT निकाल्नुको लागि सुरुमा EBT निकाल्नुपर्छ क्या। सो EBT प्लस इन्ट्रेस्ट गऱ्यो भने हाम्रो EBIT कति रहेछ त भन्दाखेरिमा 19,28,057 है त, 0.14 के आयो त हाम्रो EBIT आयो। भनेपछि टक्क हामीले त्यही कुरालाई यहाँ माथि राखिदिउँ। इन्ट्रेस्ट सधैँ छ अनि हाम्रो टाइम इन्ट्रेस्ट अर्न रेसियो कति छ त भन्दाखेरिमा 3.857 छ। अब हामीलाई यहाँ डिसिजन लेख्ने बेलामा क्वेसनले के भन्दैछ त भन्दाखेरि यदि त्यो ब्याङ्कले 5 टाइम्स भन्दा चाहिँ नेमा बढी ल्यायो भने चाहिँ लोन रिन्यू गर्न सक्छ होइन। टाइम इन्ट्रेस्ट अर्न बढी आयो भने चाहिँ 5 टाइम्स भन्दा बढी आयो भने त्यो लोन रिन्यू हुन सक्छ। तर हाम्रो टाई रेसियो कति आयो त भन्दाखेरि 5 टाइम्स भन्दा कम आयो नि त। 5 टाइम्स भन्दा कम भनेको 3.857 भनेको कम आयो। कम आउनु भनेको के हो, मिनिमम स्ट्यान्डर्ड भन्दा कम आयो कि 5 टाइम्स हुनुपर्ने हो। यदि त्यो लोन रिन्यू गर्नु छ, नवीकरण गर्नको लागि 5 टाइम्स आउनु पर्ने हो कि। टाइम इन्ट्रेस्ट अर्न रेसियो 5 टाइम्स भन्दा बढी आयो भने त्यो ब्याङ्कले लोन रिन्यू गर्न सक्थ्यो। तर हाम्रो टाइम इन्ट्रेस्ट अर्न कति आयो त भन्दाखेरि 5 टाइम्स भन्दा कम आयो। 5 टाइम्स भन्दा कम भनेको कति आयो, 3.857 आयो। भन्नुको मतलब मिनिमम स्ट्यान्डर्ड भन्दा कम भयो भनिसकेपछि अब त्यो ब्याङ्कले लोन रिन्यू गर्न सक्छ त, सक्दैन नि त। हो यसरी हामीले कम्पेरिजन गरेर डिसिजन लेखिदिने हो। सिन्स द टाई रेसियो इज लेस देन मिनिमम स्ट्यान्डर्ड अफ 5 टाइम्स सो द ब्याङ्क विल नट रिन्यू द लोन भनेर यसरी रिजल्ट छ भनेर चाहिँ एक्सप्लेन गर्नुस् भनेको छ नि त यहाँ पछाडि। सो 2 लाइनमा यसरी लेखिदिने। 6 नम्बर आइहाल्यो। ए गर्ने बित्तिकै 6 नम्बर आइहाल्यो है त। अब बीको पनि सोल्युसन गरौँ। अब क्वेसन अनुसार नै जाम हामी है। फेरि क्वेसन अनुसार अब हामीले नेट प्रफिट मार्जिन निकाल्नु पर्ने छ। त्यो चेन्ज निकालिसकेपछि चाहिँ लोन रिन्यू गर्न सक्छ कि नै त भन्ने कुरा निकाल्नको लागि सुरुमा अब हामी टाई रेसियो नै निकाल्नु पर्ने हुन्छ। टाई रेसियो निकाल्नको लागि EBIT का मुनि इन्ट्रेस्ट। टाई रेसियो कति छ, मिनिमम स्ट्यान्डर्ड क्वेसनले दिएको 5। EBIT भनेको माथिको लेख्ने होइन नि, अब नयाँ निक्लिन्छ। अनि इन्ट्रेस्ट चाहिँ फिक्स नै हुन्छ नि त। इन्ट्रेस्ट ब्याज दर चाहिँ जहिले पनि फिक्स हुन्छ, त्यस कारणले इन्ट्रेस्ट चाहिँ 50,000 नै भयो। अनि EBIT हाम्रो आयो 2,50,000। एमा इन्ट्रेस्ट लेस गर्नुपर्ने हुन्छ है। इन्ट्रेस्ट EBITमा इन्ट्रेस्ट लेस गरेपछि EBT आउँछ। किनभने अब हामी नेट प्रफिटसम्म पुग्नु पर्ने छ नि त। नेट प्रफिट मार्जिन निकाल भनेको छ। अब नेट प्रफिट मार्जिन निकाल्नको लागि हामीले यो गरेको है त। नेट प्रफिट मार्जिन निकाल्नको लागि नयाँ EBIT निकाल्ने। त्यसपछि हाम्रो के आउँछ त भन्दाखेरिमा नेट प्रफिट आउँछ। नेट प्रफिट आइसकेपछि नेट प्रफिट मार्जिन आउँछ। नेट प्रफिट मार्जिन आइसकेपछि चेन्ज निकाल्ने अनि त्यसपछि मिनिमम स्ट्यान्डर्ड भन्दा के भनेको छ, लोन रिन्यू गर्न सक्छ कि नै त भनेर भनेको छ नि त बी क्वेसनले। सो त्यही कुरालाई हामी गर्न सक्छ कि सक्दैन त भनेर प्र्याक्टिकल्ली गर्दैछौँ है त। सो EBIT आयो। EBITमा लेस इन्ट्रेस्ट गर्ने अनि EBT आउँछ है।
यो कसरी भयो भन्ने कुरा यो अहिले कन्फ्युज लाग्न सक्छ। यहाँ सिधै मैले सोल्भ गर्दाखेरिमा तपाईँले पार्ट 1 को भिडियो चाहिँ हेर्नु होला है। 50% चाहिँ क्लियर हुन्छ क्या, 50% क्लियर हुन्छ, ठिक छ। सो इबिआइटीमा इन्ट्रेस्ट लेस गरिसकेपछि इबिटी आउँछ, अर्निङ बिफोर ट्याक्स आउँछ, त्यसमा ट्याक्स लेस गर्ने 30%, यसको 30%, 2 लाखको 30% गर्ने है। फेरि कति आउँछ 60,000, अनि योबाट यो घटाएपछि 1,40,000 हाम्रो के आयो त भन्दाखेरिमा नेट प्रफिट आयो। नेट प्रफिट आइसकेपछि नेट प्रफिट मार्जिन निकाल्ने, मार्जिन भन्ने बित्तिकै के हुन्छ, तलपट्टि सेल्स हुन्छ, माथि जेसको मार्जिन भने चाहिँ त्यसलाई माथि लेख्ने भन्ने कुरा हामीले डिस्कस गरिसकेका छौँ। सो अब नेट प्रफिट मार्जिन निकाल्नको लागि नेट प्रफिट का मुनि सेल्स इन्टु 100 गर्ने। नेट प्रफिट हाम्रो 1,40,000 यहाँकै छ, सेल्स हामीलाई दिएकै छ 2 मिलियन इन्टु 100 गर्दाखेरिमा हाम्रो 7% चाहिँ के भइछ त भन्दाखेरिमा 7% चाहिँ आउनु पर्दो रहेछ लोन रिन्यू गर्नको लागि भनेको छ है त। यतिमै एन्सर लेखे पनि हुन्छ, तर हामी अलिकति चेन्ज निकालौँ है त। नेट प्रफिट मार्जिनमा चेन्ज कति आयो भन्ने कुरा हामीले देखाउनु छ नि त। सो त्यस कारणले गर्दाखेरि नयाँबाट पुरानो घटाउने है त, नयाँ स्ट्यान्डर्डबाट पुरानो घटाउने। 7 आएको छ अहिले, 7 बाट 5 लाई घटाउने अगाडिको टाई रेसियोलाई, त्यसपछि त्यही 5 ले डिभाइड गर्ने, 0.4 भनेको 40% आयो है त। क्वेसनले यहाँ एन्सर पनि 40% निकालेको छ, नत्र भने हामीले यति नै निकालेर पनि इनफ भइहाल्छ है त। नेट प्रफिट मार्जिन निकालेर 7% चाहिँ इन्क्रिज भयो भने लोन रिन्यू गर्न सक्छ भनेर हामीले डाइरेक्ट भनिदिने पनि हुन्छ, अथवा हामीलाई एन्सर मिलाउनु छ भने चेन्ज इन एन्ड नेट प्रफिट मार्जिन निकाल्नको लागि यो आएकोबाट पुरानो 5 मिनिमम स्ट्यान्डर्डलाई घटाउने अनि मिनिमम स्ट्यान्डर्डले नै डिभाइड गर्ने र 40% आउँछ, अनि थोरै त्यसलाई चाहिँ ल्याङ्ग्वेजमा लेखिदिने है त। सो द कान्तिपुर क्याफे नेट प्रफिट मार्जिन सुड इन्क्रिज बाई 40% टु मेन्टेन टाई एट 5 टाइम्स एन्ड गेट लोन रिन्यू भनेर यसरी यसको एन्सर सकिन्छ है त। डिसिजन लेख्नुपर्ने हुन्छ है, किनभने नेट प्रफिट मार्जिन सुड इन्क्रिज इन अर्डर टु गेट लोन रिन्यू कति पर्सेन्टले चाहिँ इन्क्रिज हुनुपर्छ भनेको छ नि त। सो 40%ले चाहिँ इन्क्रिज हुनु पर्दो रहेछ। यसरी हामीले चेन्ज निकाल्यौँ भने 40% भनेर लेख्ने, नत्र भने 7% चाहिँ इन्क्रिज गर्दाखेरिमा टाई 5 टाइम्स मेन्टेन गर्नको लागि 7% इन्क्रिज गर्यो भने लोन रिन्यू हुन्छ भनेर चाहिँ लेख्दा पनि हुन्छ है त। सो यसरी हाम्रो 2076 को क्वेसन प्रब्लम पनि हामीले सोल्भ गऱ्यौँ। अब 2075 को अलिकति फरक छ है त। भेराइटीका क्वेसनहरू हामीले यहाँ सोल्भ गर्दैछौँ। सो 2075 को क्वेसन सोल्भ गऱ्यो भने लगभग यो च्याप्टरबाट आउन सक्ने हामीले सबै खालका क्वेसनहरू चाहिँ सोल्भ गरिसकेका छौँ है। सो 2075 मा सोधेको चाहिँ अलिकति फरक प्रकृतिको छ अनि इम्पोर्टेन्ट पनि छ है त। सो अब हामीले क्वेसनलाई स्टार्ट गरिहालौँ है त। कम्प्लिट द 2016 ब्यालेन्स सिट फर रोयल इन्डस्ट्री युजिङ द इन्फर्मेसन द्याट फलो इट भनेको छ। ब्यालेन्स सिट दिएको छ हामीलाई, क्यास मार्केटेबल सेक्युरिटिज दिएको छ, एकाउन्ट रिसिएबल इन्भेन्ट्री नेट फिक्स एसेट निकाल्नु पर्ने छ, अनि टोटल एसेट्स। त्यस्तै गरेर ल्याबिलिटी साइडमा एकाउन्ट पेबल दिएको छ, नोट पेबल दिएको छैन, एक्रुअल दिएको छ, लङ टर्म डेट निकाल्नु पर्ने छ, सेयर होल्डर इक्विटी छ, अनि टोटल ल्याबिलिटिज एन्ड सेयर होल्डर इक्विटी। अब हामीलाई टोटल एसेट्स बराबर टोटल ल्याबिलिटिज छ भन्ने कुरा थाहा छ भनिसकेपछि हामीले यहाँनिर चाहिँ क्रेडिट साइडमा नोट पेबल निकालिसकेपछि र यताका सबै आइटम निकालिसकेपछि टोटल एसेट्स बराबर टोटल ल्याबिलिटिज हुन्छ। सो योबाट माथिका सबै आइटम घटाएपछि लङ टर्म डेट निकाल्न सक्छौँ र अलिकति फरक तरिकाबाट पनि हामीले लङ टर्म डेट निकाल्न सक्छौँ, त्यो हामी सोल्भ गर्छौँ है त। सो अब कसरी भर्ने त एकाउन्ट रिसिएबल इन्भेन्ट्री नेट फिक्स एसेट्सलाई, अनि त्यसपछि यहाँ भएका मिसिङ टर्म्सहरूलाई कसरी भर्ने भन्ने कुरा चाहिँ यो इन्फर्मेसनबाट थाहा हुन्छ है त। सो अब इन्फर्मेसन के दिएको छ हामी त्यो पढौँ। द फ्लोइङ फाइनेन्सियल डेटा फर 2016 आर अल्सो एभाइलेबल। सेल्स दिएको रहेछ। अब द ग्रस प्रफिट मार्जिन दिएको छ। अब ग्रस प्रफिट मार्जिनबाट हामीले के निकाल्न सक्छौँ भन्ने कुरा हुन्छ है त। ग्रस प्रफिट मार्जिनबाट हामीले सेल्स निकाल्न सक्छौँ हैन। ग्रस प्रफिट मार्जिनको फर्मुला हुन्छ ग्रस प्रफिट का मुनि सेल्स हैन। त्यसरी हामीले योबाट सेल्स निकाल्न सक्छौँ, अनि त्यसपछि सेल्स निकाल्नु पनि त कारण हुन्छ नि त हैन। सो हामीले अलिकति अब यो ब्यालेन्स सिट भर्दाखेरिमा के गर्दाखेरि के निकाल्नु पर्ने हुन्छ क्या भन्ने कुरा चाहिँ आफूले माइन्ड सेट गराउनु पर्ने हुन्छ। अब त्यस्तै गरेर इन्भेन्ट्री टर्नओभर निकाल्नको लागि कस्ट अफ गुड्स सोल्डलाई युज गर्ने भनेको छ। कस्ट अफ गुड्स सोल्ड बाई इन्भेन्ट्री कति दिएको छ त भन्दाखेरि इन्भेन्ट्री टर्नओभर 6 दिएको छ। अब इन्भेन्ट्री टर्नओभर निकाल्नको लागि सेल्स बाई इन्भेन्ट्री गरे पनि हुन्थ्यो, तर यहाँ हामीले कस्ट अफ गुड्स सोल्डलाई युज गर्न भनेको छ भनेपछि अब हामीले कस्ट अफ गुड्स सोल्ड पनि निकाल्नु पर्ने रहेछ भन्ने बुझ्ने। त्यस्तै गरेर देयर आर 360 डेज इन अ इयर भनेको छ। अब 360 डेज किन दियो त भन्दाखेरिमा अब यहाँ डिएसओ निकाल्न दियो, डिएसओबाट एकाउन्ट रिसिएबल आउँछ नि त
हैन। डिआसओको फर्मुलामा त हुन्छ एकाउन्ट रिसिभेबल हो। अब यो चाहिँ एकाउन्ट रिसिभेबल निकाल्नको लागि दिएको रहेछ। अब करेन्ट रेसियो दिएको छ 1.60। त्यस्तै गरेर टोटल एसेट्स टर्नओभर रेसियो दिएको छ। टोटल एसेट्स टर्नओभर रेसियो निकाल्न फर्मुला हुन्छ टर्नओभर भनेपछि माथि सेल्स बाई टोटल एसेट्स भनेपछि हाम्रो टोटल एसेट्स निकाल्नको लागि यो इन्फर्मेसन दियो। त्यस्तै गरेर डेप्ट रेसियो वाज 60% भनेर यसरी इन्फर्मेसनहरू दिएको छ। यो इन्फर्मेसनको आधारमा अब हामीले ब्यालेन्स सिटलाई के गर्नुपर्ने हुन्छ त भन्दाखेरिमा फिलअप गर्नुपर्ने हुन्छ के हैन। अब हामी जहाँबाट सुरु गर्दा पनि हुन्छ। अब हामीले अलिकति दिमाग लगाउने एकाउन्ट रिसिभेबल कसरी निक्लिन सकिन्छ, कसरी निकाल्न सकिन्छ, इन्भेन्ट्री कसरी निकाल्न सकिन्छ, नेट फिक्स एसेट कसरी निकाल्न सकिन्छ। सो यिनै इन्फर्मेसनबाट जाने कि जे निक्लिन्छ नि यहाँ इन्फर्मेसन यहाँ दिएको छ नि जे निक्लिन्छ नि त्यो निकाल्दै जाने हो कि झमाझम निकाल्दै जाने अनि एन्सर आफै बनिहाल्छ। सिधै डाइरेक्टली हामीले निकाल्न सक्दैनौँ कि यहाँ भएका इन्फर्मेसनबाट झ्याम पढ्ने अनि त्यसपछि निकाल्न सकिन्छ है त। सो अब हामीले यो ब्यालेन्स सिटलाई भर्नुपर्ने छ नि त, यो ब्यालेन्स सिटलाई भर्नुपर्ने छ। त्यस कारणले गर्दाखेरि अब म पहिला सुरुमा ग्रस प्रफिटबाट सुरुवात गर्छु है त। ग्रस प्रफिट मार्जिन दिएको छ हामीलाई, क्वेसनले दिएको छ है। ग्रस प्रफिट मार्जिन त्यहाँ क्वेसन हेर्दै गर्नु होला। 25% दिएको छ। 25% भनेको 0.25 हो। अनि यहाँबाट ग्रस प्रफिट निक्लिन्छ। ग्रस प्रफिट किन निकाल्दैछु त मैले भन्दाखेरि कस्ट अफ गुड्स सोल्ड निकाल्नको लागि है त। किनभने हामीलाई इन्भेन्ट्री टर्नओभर निकाल्नको लागि कस्ट अफ गुड्स सोल्डलाई युज गर भनेको छ, त्यहाँबाट इन्भेन्ट्री आउँछ नि त। सो इन्भेन्ट्री त सिधै एकैचोटि आउने होइन नि त। सो कन्टिन्युटी यस्तो बिस्तारै सोल्भ गर्दै गरेपछि हाम्रो गन्तव्यमा हामी पुगिहाल्छौँ के। ग्रस प्रफिट मार्जिन निकाल्यौँ हैन। ग्रस प्रफिट मार्जिन निकाल्नको लागि ग्रस प्रफिटका मुनि सेल्स गरौँ। यसरी हाम्रो ग्रस प्रफिट आयो 4,50,000 है त। ग्रस प्रफिट निकाल्नुको कारण के हो त भन्दाखेरिमा कस्ट अफ गुड्स सोल्ड निकाल्नको लागि हो। कस्ट अफ गुड्स सोल्ड निकाल्नको लागि सेल्सबाट ग्रस प्रफिट घटाउने। सेल्स हामीलाई क्वेसनले दिएकै छ 18 मिलियन हैन। योबाट यो घटाइसकेपछि 18 मिलियनबाट 4,50,000 घटाएपछि 13,50,000 चाहिँ हाम्रो के आयो त भन्दाखेरिमा कस्ट अफ गुड्स सोल्ड आयो। अब कस्ट अफ गुड्स सोल्ड आइसकेपछि इन्भेन्ट्री आइहाल्छ। सो इन्भेन्ट्री टर्नओभर पनि दिएको छ हामीलाई 6 टाइम्स हैन। 6 टाइम दिएको छ है क्वेसनले। हेर्नुहोस् त्यहाँ रिक्वायर्ड बी सीमा दिएको छ। अनि हामीले इन्भेन्ट्री टर्नओभर निकाल्नको लागि कस्ट अफ गुड्स सोल्ड बाई इन्भेन्ट्री गर भनेकै छ क्वेसनले नै। सो अब हामीले कस्ट अफ गुड्स सोल्ड निकालिसक्यौँ। त्यसैले अब इन्भेन्ट्री निक्लिहाल्यो। इन्भेन्ट्री टर्नओभर 6 दिएको छ, कस्ट अफ गुड्स सोल्ड 13,50,000 दिएकै छ, इन्भेन्ट्री निक्लिहाल्यो। क्रस मल्टिप्लाई गर्ने इन्भेन्ट्री कति आयो त भन्दाखेरिमा 2,25,000 आयो। अब यसलाई हामी यहाँ माथि भर्ने है त। इन्भेन्ट्री आयो 2,25,000 225,000 इन्भेन्ट्री आयो। ठिक छ। अब हामीलाई टोटल एसेट टर्नओभर दिएको छ। अब योबाट हामीले टोटल एसेट्स निकाल्न सक्छौँ। टोटल एसेट्स टर्नओभरलाई युज गरेर सेल्स बाई टोटल एसेट्स गरेपछि सेल्स हाम्रो दिएकै छ। टोटल एसेट्स आउँछ 15 मिलियन है त। अब 15 मिलियनलाई पनि हामी भरौँ टोटल एसेट्समा। टोटल एसेट्स हुन्छ हाम्रो 155/0। टोटल एसेट्स निक्ल्यो है त। अब त्यसै गरी हामी लगत्तै एकाउन्ट रिसिभेबल निकालौँ। एकाउन्ट रिसिभेबल निकाल्नको लागि एभरेज कलेक्सन पिरियड अब जसलाई हामी डिआसओ पनि भन्छौँ र यहाँ हामीलाई क्वेसनले एभरेज कलेक्सन पिरियड भनेरै दिएको रहेछ। सो 40 दिएको छ। अनि एकाउन्ट रिसिभेबल निक्लिन्छ यहाँबाट 360 डिभाइड बाई सेल्स। किनभने एकाउन्ट रिसिभेबल भनेको करेन्ट एसेट्स हो। करेन्ट एसेट्स हामीलाई चाहिन्छ। किन चाहिन्छ त भन्दाखेरिमा नेट फिक्स एसेट निकाल्नको लागि चाहिन्छ नि त हैन। टोटल एसेट्सबाट करेन्ट एसेट्स घटाउनु पर्ने हुन्छ। सो निक्लिने जति इन्फर्मेसन सब निकाल्दै जाने हो कि क्वेसनलाई पढ्ने अनि इन्फर्मेसन जे निकाल्न सकिन्छ त्यो निकाल्दै जाने सरासर। सो एभरेज कलेक्सन पिरियड 40 दिएकै छ क्वेसनले। एकाउन्ट रिसिभेबल 360 अनि सेल्स पनि दिएको छ। यसरी हाम्रो एकाउन्ट रिसिभेबल कति आयो त भन्दाखेरिमा 2 लाख है त। 1,100,000 2 लाख आयो। 2 लाख के आयो त भन्दाखेरिमा एकाउन्ट रिसिभेबल आयो। एकाउन्ट रिसिभेबल पनि हाम्रो निक्लिहाल्यो। यसलाई पनि अब हामीले ब्यालेन्स सिटमा लगेर ट्याक्क राखिदिइहालौँ है त। 2 पछाडि 5 वटा शून्य। यसरी एकाउन्ट रिसिभेबल आयो। अब हामीले डाइरेक्टली अब यो माथिको आइटमलाई जोडेर नेट फिक्स एसेट्स निकाल्ने त हो नि। टोटल एसेट्सबाट यी सबै आइटमलाई घटाउने अनि नेट फिक्स एसेट्स आयो। त्यही कुरालाई हामीले वर्किङ नोटमा देखाऊँ है त। अब नेट फिक्स एसेट्स निकाल्नको लागि टोटल एसेट्सबाट करेन्ट एसेट्स घटाउने। टोटल एसेट्स पनि निकालिसकेका छौँ हामीले। करेन्ट एसेट्स पनि ती सबै माथिका आइटमहरूलाई जोडेर करेन्ट एसेट्स आउँछ। सो यति घटाएर टोटल एसेट्सबाट करेन्ट एसेट्स घटाएर हाम्रो कति आयो त भन्दाखेरिमा नेट फिक्स एसेट
10,17,280 है त, जहाँ हाम्रो करेन्ट एसेट्स भनेको क्यास प्लस मार्केटेबल सेक्युरिटिज प्लस एकाउन्ट रिसिभेबल प्लस इन्भेन्ट्री है त, जुन हामीले ब्यालेन्स सिटमा देखेका छौँ ती आइटमहरू सबैलाई जोड्ने र टोटल एसेट्सबाट चाहिँ ती करेन्ट एसेट्सहरूलाई घटाइसकेपछि हाम्रो फिक्स एसेट्स आउँछ हैन त। सो अब हाम्रो हामीले निकाल्नुपर्ने के पनि थियो त भन्दाखेरि नेट फिक्स एसेट थियो। सो नेट फिक्स एसेट 10,17,280 रहेछ, यसैलाई यहाँ बोल्ने। यसरी हाम्रो करेन्ट एसेट साइडका सबै आइटम्सहरूलाई अब हामीले भर्यौँ। त्यस्तै गरेर अब ल्याबिलिटी साइडका आइटमहरूलाई पनि टक्क सोल्भ गर्दै जाऊँ है त। अब हामीले नोट पेबल लङ टर्म डेटलाई पनि फिलअप गरौँ है। सो अब हामीलाई टोटल एसेट्स बराबर यता हुन्छ भन्ने कुरा थाहा छ भने चाहिँ टोटल एसेट निक्लिसकेपछि यसैलाई यता सारिदिने 15 लाखलाई, ठिक छ। अब हामीले नोट पेबल मात्र निकाले पनि भइहाल्यो, किनभने नोट पेबल निकालिसकेपछि यी सबै आइटमलाई घटाएपछि लङ टर्म डेट आइहाल्छ हैन त। अब हामीले क्वेसनले दिएको इन्फर्मेसन अनुसार करेन्ट ल्याबिलिटिज निकालौँ है त सुरुमा। सो करेन्ट ल्याबिलिटिज निकाल्नको लागि करेन्ट रेसियो हामीलाई दिएको छ 1.6 एफ नम्बरमा है त। करेन्ट रेसियो दिएको छ 1.6 अनि करेन्ट एसेट्स हामीले निकालिसकेका छौँ हैन, 4,82,720। सो अब यसबाट हाम्रो करेन्ट ल्याबिलिटिज आयो। करेन्ट ल्याबिलिटिज कति आयो त भन्दाखेरिमा 3,17,000 आयो हैन, 3,01,700 आयो, सरी 3,01,700 हाम्रो के आयो त भन्दाखेरिमा करेन्ट ल्याबिलिटिज 3,01,700 आयो। भनिसकेपछि अब हामीले नोट पेबल निकाल्नु पर्ने छ। नोट पेबल पनि के हो त भन्दाखेरिमा करेन्ट ल्याबिलिटिजको आइटम हो। नोट पेबललाई जोडेपछि करेन्ट ल्याबिलिटी आउँछ भन्ने हामीलाई थाहा छ, तर हामीलाई के निकाल्नु पर्ने छ, नोट पेबल नै निकाल्नु पर्ने छ नि त। सो त्यसको लागि यो इक्वेसनलाई सोल्भ गर्ने। नोट पेबल बराबर करेन्ट ल्याबिलिटिजबाट अरू दुईटा आइटमलाई घटाइदिने, एकाउन्ट्स पेबल र एक्रुअल पनि त करेन्ट ल्याबिलिटिजका आइटम हुन् नि त हैन। सो एकाउन्ट पेबल र एक्रुअललाई जोड्ने अनि करेन्ट ल्याबिलिटिजबाट घटाइदिने अनि नोट पेबल आइहाल्छ। सो करेन्ट ल्याबिलिटिज हाम्रो 3,01,700 छ अनि एकाउन्ट पेबल प्लस एक्रुअललाई जोड्यो भने 1,40,000 हुन्छ अनि योबाट यो घटायो भने हाम्रो कति आउँछ त भन्दाखेरि 1,61,700 हाम्रो के आयो त भन्दाखेरि नोट पेबल आयो है त। यो कसरी आयो भन्दाखेरि जस्तो यी तीनटा आइटमलाई जोडेर त करेन्ट ल्याबिलिटिज आउने हो नि त हैन, यी तीनटा आइटमलाई जोडेर करेन्ट ल्याबिलिटिज आउने हो भनेपछि करेन्ट ल्याबिलिटिजबाट यी दुईटा आइटमलाई घटाएर नोट पेबल आउँछ नि त। त्यसरी बुझ्नु पर्यो कि उल्टो सुल्टो दिमाग लाउनु पर्यो। जस्तो एकाउन्ट पेबल नोट पेबल एक्रुअल भनेका सबै करेन्ट ल्याबिलिटिज हुन्, यी तीनटालाई जोडेर करेन्ट ल्याबिलिटिज आउँछ। अब हामीलाई करेन्ट ल्याबिलिटिज थाहा छ हैन, करेन्ट ल्याबिलिटिज निकाल्यौँ भर्खरै अनि करेन्ट ल्याबिलिटिज थाहा भइसकेपछि यो दुईटा पनि करेन्ट ल्याबिलिटी, यी तीनटै करेन्ट ल्याबिलिटिजका आइटम हुन् भनेपछि अब यो मात्रै त मिसिङ छ नि त, एकाउन्ट नोट पेबल मिसिङ छ। सो अब यो दुईटालाई जोडेर करेन्ट ल्याबिलिटिजबाट घटाइदिएपछि त यो आइहाल्यो नि त, हो त्यही गरेको है त। वर्किङ नोटमा 1,61,700 हाम्रो के आयो त भन्दाखेरिमा नोट पेबल आयो। नोट पेबल आइसकेपछि अब हामीले लङ टर्म डेट निकाल्नको लागि सिधै 1,00,000 योबाट यी सबै आइटमलाई घटाइदियो, माथिका सबै कुरालाई घटाएर लङ टर्म डेट आइहाल्छ। तर हामीलाई लङ टर्म डेट निकाल्नको लागि डेट रेसियो दिएको भएर त्यसलाई युज गर्दा पनि हुन्छ, नत्र भने डाइरेक्ट हामीले लङ टर्म डेट निकाल्नको लागि यहाँ भएका सबै इन्फर्मेसनलाई जोड्ने, एकाउन्ट्स पेबल नोट पेबल एक्रुअल त्यस्तै गरेर सेयर होल्डर इक्विटीलाई जोड्ने र यो टोटल ल्याबिलिटी अनि सेयर होल्डर इक्विटीबाट घटाइदिएपछि लङ टर्म डेट डाइरेक्ट पनि आउँछ र हामीले वर्किङ नोटबाट पनि गर्न सक्छौँ है त। वर्किङ नोटबाट कसरी गर्न सक्छौँ, हामीलाई इन्फर्मेसन किन डेट रेसियो दिएको भएको कारणले गर्दाखेरि हामीले वर्किङ नोट गरेर गरे पनि भयो, नत्र भने हामीले डाइरेक्ट यसरी घटाइदिए पनि लङ टर्म डेट आइहाल्छ है त। दुई तरिकाबाट बुझ्नुहोस्। सो अब हामीले लङ टर्म डेट निकाल्न जाँदैछौँ। त्यो लङ टर्म डेट निकाल्नको लागि हामीलाई क्वेसनले डेट रेसियो दिएको कारणले गर्दाखेरिमा अब हामी डेट रेसियोबाट पनि जान सक्छौँ, नत्र भने मैले भनेअनुसार टोटल एसेट्स बराबर टोटल ल्याबिलिटिज एन्ड इक्विटी हुन्छ। त्यो टोटल ल्याबिलिटिजबाट माथिका सबै आइटमलाई घटाइदियो भने लङ टर्म डेट आइहाल्छ कि, एउटा त निकाल्नु छ नि। तर हामीलाई इन्फर्मेसन दिएको भएको कारणले गर्दाखेरिमा हामीले वर्किङ नोट गरेरै निकाल्न सक्छौँ फेरि है लङ टर्म डेटलाई। सो अब डेट रेसियोको फर्मुला हुन्छ, डेट रेसियो दिएको कारणले गर्दाखेरि डेट रेसियोको फर्मुला लगाउने। डेट रेसियो बराबर टोटल डेट बाई टोटल एसेट्स हुन्छ अनि डेट रेसियो दिएको छ हामीलाई 60%, 60% भनेको 0.6 हो, यसलाई दशमलवमा राख्नुपर्छ है। सो टिडी निकाल्ने, पहिला टिडी निक्लिहाल्यो। अब यो क्रस मल्टिप्लाई गरिसकेपछि टिडी कति आयो त भन्दाखेरि 9 लाख आयो। अब लङ टर्म डेट निकाल्नको लागि हामीलाई एउटा इक्वेसन सोल्भ गर्नुपर्ने थियो नि त, जुन मैले लेखाइदिएको थिएँ
जुन हामीले ब्यालेन्स सिटमा के पढाएको थियौँ त भन्दाखेरिमा सिएल प्लस एलटिडी बराबर टिडी पढेका थियौँ नि त हैन। करेन्ट लायबिलिटिजबाट लङ टर्म डेट जोडेपछि टोटल डेट आउँछ भन्ने बुझेको थियौँ हैन। यो कसरी सोल्भ गर्यौँ भन्दाखेरिमा सिएल प्लस एलटिडी गर्दाखेरिमा टिडी आउँछ भने अब हामीलाई निकाल्नु छ एलटिडी निकाल्नु छ नि त अहिले। सो अब एलटिडी बराबर अब यसलाई एलटिडी इक्वल्स टु अनि यो टिडी यहाँ छँदैछ यो प्लसमा छ नि त सिएल अब यता जाँदाखेरि के हुन्छ त भन्दाखेरि माइनस हुन्छ। हो यही कुरा यहाँ लेखेको है त डाइरेक्ट सिएल प्लस एलटिडी जोड्दाखेरि टिडी हुन्छ। अब हामीलाई यो इक्वेसनबाट त जे पनि निकाल्न सक्यो नि त सिएल चाहिएछ भने नि सिएल निकाल्न सक्यो, एलटिडी चाहिएछ भने नि निकाल्न सक्यो, टिडी चाहिएछ भने नि जे चाहिएछ त्यो निकाल्न सक्यो। अब यहाँ इन्फर्मेसनमा हामीलाई एलटिडी चाहिएको छ, एलटिडी निकाल्नको लागि टिडीबाट सिएल घटाउने है त। टिडीबाट सिएल घटाउने यो इक्वेसन कसरी आयो भन्दाखेरिमा एलटिडी बराबर टिडी माइनस सिएल, किनभने टिडी हाम्रो छँदैछ सिएल पनि छँदैछ। टिडीबाट सिएल घटाएपछि के आउँछ त भन्दाखेरिमा एलटिडी आउँछ यसरी है अल्टरनेटिभली। सो अब हामीलाई लास्टमा भर्नुपर्ने थियो लङ टर्म डेप्ट आयो हाम्रो 5,98,300। अब यसलाई हामीले टक्क लगेर ब्यालेन्स सिटमा राख्दियौँ है त। सो अघि मैले डाइरेक्टली 5,98,300 पनि निक्लिन्छ भनेको थिएँ नि होइन, त्यो कुरालाई हामीले प्र्याक्टिकली गरौँ है त। जस्तो अहिले पो हामीलाई डेप्ट रेसियो दियो, हामीले त्यो युज गर्नै पर्छ है त। फेरि इन्फर्मेसनमा दिएछ भने लङ टर्म डेप्ट निकाल्नलाई त्यसरी युज गर्दा पनि हो, डाइरेक्टली हामीले युज नगरेर लङ टर्म डेप्ट रेसियोलाई युज नगरेर पनि हामीले लङ टर्म डेप्ट निकाल्न सक्थ्यौँ त कसरी निकाल्न सक्थ्यौँ त भन्दाखेरिमा जस्तो हामीलाई यो सबै आइटम्सहरू थाहा भइसक्यो नि त, एकाउन्ट्स पेबल, नोट्स पेबल, एक्रुअल्स अनि सेयर होल्डर इक्विटी दिएकै छ। अब यो यो चारवटालाई जोड्ने अनि योबाट घटाएपछि त आइहाल्यो नि त। हेर्नुहोस् है त नपत्तायो। जस्तो अब सुरुको 1,20,000 मैले यहाँनिर देखाउँछु है त। 1,20,000 प्लस 161,700 प्लस 240 20,000 प्लस 6,6,500 कति आयो त भन्दाखेरि 9,17,000 आयो। देख्नु भएको छ नि 9,17,000 आयो। अब योबाट यो घटाउँ है त, टोटलबाट अब माइनस सिधै माइनस गरिदिउँ 1,5,5,0 जादु 5,98,300 आयो कि नै त। अल्टरनेटिभली यसरी पनि हामीले ब्यालेन्स सिटलाई सोल्भ गर्न सक्छौँ। बाँकी सबै आइटम्सहरू हाम्रो निक्लिसके, एउटा मात्रै आइटम निकाल्नु छ भने टोटलबाट माथिका भएभरिका सबै आइटमलाई घटाइदिने हो भने त्यो बचेको आइटम चाहिँ आइहाल्छ। यसरी पनि हामीले सोल्भ गर्न सक्छौँ है त। सो यो भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला है त। यस्तै भिडियोहरू हेर्नको लागि साथीहरूलाई सेयर गर्नु होला, लाइक, कमेन्ट, सेयर गर्नु होला। र कुन च्याप्टरको भिडियो चाहियो त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिँदाखेरि बेटर हुन्छ। यो च्याप्टरबाट आउन सक्ने पोसिबल क्वेसनहरू यस्तै खालका क्वेसनहरू नै एक्जामिनेसनमा आउने हुन्। हस्, थ्याङ्क यू, ह्याभ अ गुड डे।